गोर्खा राष्ट्रीय मुक्ति मोर्चा अध्यक्ष मन घिसिंग को निर्देशनलाई पालन गर्दै आफ्नो क्षमता अनुसार गोरा मोमो सामाजिक सेवा अभियानलाई जारी राख्ने क्रममा विधायक निरज जिम्बा अनि तिनको सहयोगी मित्रहरूद्वारा कोरोना भाइरसको महामारीमा दैनिक रोजगारीमा निर्भर हुने असहाय अनि विपन्न परिवारहरूलाई पहाड तराई अनि मधेसमा लगातार राहत कार्यहरू गर्दै आइरहेका छन्। यसै क्रममा हिज खरसाङ महकुमा अन्तर्गत अप्पर चिसो अनि लाप्चे खेती रोहिणीमा 100 भन्दा अधिक विपन्न परिवारहरूलाई खाद्य सामग्री मास्क साथै असहाय परिवारहरूलाई आर्थिक सहयोग समेत गरेको गोरा मोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यहाँ रोहिणी लाप्चे खेतीमा हाम्रा दार्जिलिङ टाउन का एमएलए निरज जिम्बा सरको तर्फबाट प्रत्येक घरलाई लाप्चे खेतीको जम्मै प्रत्येक घरलाई उहाँको बाहुलीबाट खाद्यान्न सामग्रीहरू यहाँ आज बाँड्नुभयो। सबैजना नै खुसी भएर थाप्नुभएको छ र अब आजको लागि उहाँहरूलाई पनि थुप्रै ठाउँ डुलेर आउँदाखेरि ढिलो भयो, तैपनि आज आइतबार परेकोले गर्दा सबैजना जम्मा भएर बसेकै थियो गाउँमा, उहाँहरू आइपुग्छ भनेर र आज आइपुगेर पनि यहाँ सबैलाई वितरण गर्नुभयो सामग्रीहरू। अब सबैले कसैले पाएन भन्ने कुरो छैन, दुःख पनि छैन, सबैले नै खुसी भएर थाप्नु भएको छ, पाउनु भएको छ र यति भन्दै आजको मेरो यो छोटो वक्तव्यलाई यही नै समाप्त गर्न चाहन्छु। आजको यो वितरणको विषय लिएर हाम्रो दार्जिलिङबाट एमएलए जिम्बा साहेब आएर अप्पर चिसो पानी शान्ति परिवार सेवा समूहको भित्रमा जति पनि हाम्रो यहाँको बसोबासो गर्ने बासीहरूलाई उहाँले प्याकेटको प्याकेटहरू ल्याएर वितरण गरिदिनु भयो। यसमा हाम्रो गाउँवासीले पनि धेरै धेरै धन्यवाद, साथै मेरोबाट त झन् धेरै नै धन्यवाद, किनभने यो लकडाउनले गर्दाखेरि यहाँको बुढाबुढी लाटालाटी अरू गरी खानु नसक्ने खालकोहरूलाई पनि सबैलाई प्याकेटमा चामल अनि अरू चिजहरू पनि सबै गरेर वितरण गरिदिनु भयो। अहिले समयको यो 6 बजीको टाइममा पनि उहाँले कष्ट गरेर आजको यस्तो पानी झरी महलबाडीमा पनि उहाँले आएर वितरण गरिदिएकोमा उहाँलाई म मेरो आर्थिक हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद अनि मेरो गाउँवासीहरूको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आजको यो सानो सम्मान उहाँलाई चक्राउँदैछु।